Welcome back to Sync Study SEE examination class 10 साइन्स विषयको रिभिजन सिरिजमा छौं। यो रिभिजन सिरिजमा हामी एक्जामिनेसन प्रिपरेसनको लागि मोस्ट इम्पोर्टेन्ट टपिक्सहरु र क्वेशनहरुको डिस्कस गर्छौं। अहिले हामी फिजिक्सको डिस्कसनमा छौं। च्याप्टर इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टरको पार्ट 1 डिस्कसनमा रहने छौं र यो रिभिजन सिरिजमा हामी च्याप्टरहरु राम्रो बुझिएको छैन भने कन्सेप्ट क्लियर छैन भने त्यसलाई पनि क्लियर गर्नलाई हामी कन्सेप्ट राम्रोसँगले बुझाउनलाई प्रयास हुनेछ र पार्ट 1 डिस्कसन अफ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र सबभन्दा पहिला हामी च्याप्टरको हेडिङमा जाउँ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। इलेक्ट्रिसिटी भनेको इलेक्ट्रिकल एनर्जी भनेर बुझ्नुपर्छ हामीले। म्याग्नेटिजम भनेको म्याग्नेटिक एनर्जी भनेर बुझ्नुपर्छ। अब यो एनर्जीहरुले कुन रूपले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा पढ्छौं। अब एकदमै साधारण रूपले बेसिक लेभलमा हामी बुझ्दाखेरि चाहिँ इलेक्ट्रिसिटी भनेको इलेक्ट्रिकल एनर्जी प्रोड्युस बाइ द फ्लो अफ इलेक्ट्रोन्स इन अ सर्किट। क्लोज सर्किटमा जब इलेक्ट्रोन फ्लो हुन्छ, इलेक्ट्रोन फ्लो भइराखेको बेलामा एनर्जी प्रोड्युस हुन्छ जसलाई इलेक्ट्रिकल एनर्जी भनिन्छ। अथवा एउटा कन्डक्टरमा चाहिँ इलेक्ट्रोन फ्लो भइराखेको समयमा इलेक्ट्रिकल एनर्जी प्रोड्युस हुन्छ भनेर हामीले बुझ्छौं। इलेक्ट्रिकल एनर्जी प्रोड्युस बाइ फ्लो अफ इलेक्ट्रोन भनेर है। त्यसै गरेर अब म्याग्नेटिजम भनेको म्याग्नेटमा म्याग्नेटिक प्रपर्टी हुन्छ। एउटा म्याग्नेटमा साउथ र नर्थ पोल हुन्छ र उसमा म्याग्नेटिक प्रपर्टी एट्र्याक्टिङ प्रपर्टी हुन्छ। त्यो म्याग्नेटिक प्रपर्टीको कारणले जुन चाहिँ एनर्जी प्रोड्युस हुन्छ त्यसलाई म्याग्नेटिक एनर्जी भनिन्छ है। त्यो भएर म्याग्नेटिजम भयो। अब हामीले के बुझ्यौं भने इलेक्ट्रोन फ्लो भइराखेको बेलामा चाहिँ इलेक्ट्रिकल एनर्जी हुन्छ। त्यो इलेक्ट्रिकल एनर्जीलाई चाहिँ हामी करेन्ट भन्छौं। इलेक्ट्रिकल एनर्जीलाई हामी करेन्ट भन्छौं र करेन्ट दुई प्रकारको हुन्छ। अन द बेसिस अफ डाइरेक्सन अफ करेन्ट फ्लोको डाइरेक्सन अनुसार चाहिँ कुन डाइरेक्सनमा फ्लो भइरहेको छ भन्ने आधारमा चाहिँ दुई प्रकारको हामी करेन्ट भनेर भन्छौं। तिनीहरु चाहिँ डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्ट, डीसी करेन्ट र एसी करेन्ट। अब डीसी करेन्ट र एसी करेन्टको विषयमा हामीले एकदमै बेसिक कुराहरु मात्रै अब अहिले यहाँनिर हामी मेन्सन गर्छौं। अब यो भन्दा अलिक डिटेलमा चाहिँ अब हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, एसी जेनेरेटर हामीले पढ्दाखेरि हामीलाई अझै धेरै कुरा थाहा हुन्छ यो विषयमा र अहिले चाहिँ हामी एकदमै बेसिक कुराहरु, साधारण कुराहरु मात्रै हामी गर्छौं। डिफरेन्सेस बिट्विन डाइरेक्ट करेन्ट एन्ड अल्टरनेटिङ करेन्ट भनेर एक्जाममा चाहिँ यो क्वेशन आउँछ के। यो चाहिँ क्वेशन आउने टपिक हो। राइट द डिफरेन्सेस बिट्विन डीसी करेन्ट एन्ड एसी करेन्ट। अब तपाईहरुले चाहिँ टु डिफरेन्सेस भनेर सोधिएको हुन्छ। त्यो भएर दुईटा पोइन्टमा मात्रै यहाँ चाहिँ हामी रहने कोसिस गरौं। डीसी भनेको डाइरेक्ट करेन्ट, एसी भनेको अल्टरनेटिङ करेन्ट है। अब फ्लो अफ करेन्टको हिसाबले मात्रै अहिले हामी बुझौं। पोलारिटी अफ डीसी डज नट चेन्ज विथ टाइम। पोलारिटी भनेको डाइरेक्सन भनेर अहिले हामी बुझौं है। हामीले प्लस टु माइनस, माइनस टु प्लस भनेर करेन्ट फ्लो हामीले त्यसरी बुझ्छौं हैन। प्लस टु माइनस, माइनस टु प्लस भनेर हामीले त्यसरी बुझ्छौं र डीसी करेन्टको केसमा चाहिँ यो चाहिँ डाइरेक्सन अफ करेन्ट चाहिँ चेन्ज हुँदैन, एउटै डाइरेक्सनमा मात्रै फ्लो हुन्छ भने पोलारिटी चाहिँ चेन्ज हुँदैन भनेर हामीले सम्झौं। एसी करेन्टको केसमा चाहिँ पोलारिटी चेन्ज हुन्छ अलङ विथ टाइम है। टाइम सँगसँगै पोलारिटी पनि उसको चेन्ज हुन्छ अथवा डाइरेक्सन चेन्ज हुन्छ भनेर हामी सम्झौं अहिले है। तर एसी करेन्टको केसमा चाहिँ म्याग्निट्युड अल्सो चेन्जेस भनेर बुझौं। म्याग्निट्युड भनेको अमाउन्ट अफ करेन्ट भनेको अमाउन्ट अफ करेन्ट चाहिँ पनि घरि म्याक्सिमम हुन्छ, घरि मिनिमम हुन्छ भनेर हामी त्यसरी बुझौं चेन्जेस है। पोलारिटी भनेको डाइरेक्सन, म्याग्निट्युड भनेको स्ट्रेन्थ भयो, अमाउन्ट भयो हैन। एसी करेन्टको केसमा चाहिँ दुईटै चेन्ज हुन्छ। डाइरेक्ट करेन्टको केसमा चाहिँ के हुँदैन, चेन्ज हुँदैन। अनि डीसी करेन्ट इज जेनेरेटेड बाइ ब्याट्री अर डाइनामो। ब्याट्री अर डाइनामो सानो उपकरणहरुले चाहिँ यो के हुन्छ, प्रोड्युस हुन्छ। अब यो डीसी करेन्ट चाहिँ एउटै डाइरेक्सनमा यसरी फ्लो हुन्छ भनेर यो देखायो। प्लस टु माइनस, थ्योरेटिकली प्लस टु माइनस चाहिँ फ्लो हुन्छ भनेर हैन। अब एसी करेन्ट चाहिँ के हुन्छ भने यो एसी करेन्ट चाहिँ यो इलेक्ट्रिक सर्किट भयो, त्यसमा चाहिँ के हुन्छ, एसी अब डाइरेक्सन देखाइएको छैन भनेपछि फर्स्ट यहाँदेखि यसो फ्लो हुन्छ, सेकेन्ड नेक्स्टमा यहाँदेखि फेरि यसरी फ्लो हुन्छ
है भनेपछि डाइरेक्सन चेन्ज हुन्छ भनेको राइट ओके नाउ DC इज जेनरेटेड बाई ब्याट्री अर डाइनामो सानो अमाउन्टमा बाइसाइकल डाइनामो हामीले पढेको छौँ होइन AC करेन्टको केसमा चाहिँ जेनरेटेड बाई AC जेनरेटर अल्टरनेटिङ करेन्ट जेनरेटर लार्ज अमाउन्ट अफ करेन्ट प्रड्युस अब हामीले DCलाई चाहिँ फिगर अनुसार बुझाउँदाखेरि चाहिँ हामीले यसरी डाइरेक्ट करेन्ट हामीले त्यो चाहिँ डिरेक्सन चेन्ज नभएको भनेर बुझाउँछौँ अल्टरनेटिङ करेन्टलाई चाहिँ यो डाइरेक्सन चेन्ज भएको +2 -2 प्लस फेरि +2 माइनस भनेर यसरी चाहिँ डाइरेक्सन चेन्ज हुन्छ भनेर हामीले बुझाउँछौँ है अब यो के भयो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्दाखेरि यो कुरा अझै हामीले धेरै हामीलाई डिटेलमा थाहा हुन्छ अहिले हामी यति नै हामीले बुझौँ इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट अब हामीले इलेक्ट्रिकल एनर्जीको विषयमा पढिराखेकोले अब इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु अदर फर्म्स अफ एनर्जी भनेर हामी पढ्छौँ यो टपिकमा ट्रान्सफर्मेसन अफ एनर्जी पढ्दैछौँ वास्तवमा अहिले त्यसलाई नै हामीले इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट भन्छौँ क्या करेन्टको इफेक्टहरू भनेर इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु हिट एनर्जी इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु लाइट एनर्जी electrical energy changes into magnetic energy electrical energy changes into chemical energy भनेर यसरी हामीले ट्रान्सफर्मेसन अफ एनर्जी पढ्छौँ ट्रान्सफर्मेसन एनर्जी भनेको चाहिँ एनर्जी क्यान नट बी डेस्ट्रोइड बट इट क्यान बी कन्भर्टेड फ्रम वान फर्म टु अनदर फर्म भनेर हामीलाई थाहा छ नि एनर्जी डेस्ट्रोय हुँदैन तर एनर्जी एउटा फर्मबाट अर्को फर्ममा चाहिँ चेन्ज हुन्छ है त्यो चेन्ज हुने क्रममा चाहिँ यसले थुप्रो कामहरू गर्छ हैन हामी त्यसको युज गर्छौँ भनेको नि हैन जस्तै सोलर एनर्जी हामीले लाइट एनर्जी हिट एनर्जीमा हामीले चेन्ज गर्छौँ नि हो त्यस्तै इलेक्ट्रिकल एनर्जी साउन्ड एनर्जीमा चेन्ज गर्छौँ रेडियोमा हैन अब त्यो म्युजिकहरू बज्दाखेरि र यसलाई चाहिँ ट्रान्सफर्मेसन अफ एनर्जी भनिन्छ ओके हामी यो टपिकमा हामी अब अहिले डिस्कस गर्छौँ इलेक्ट्रिकल एनर्जी इलेक्ट्रिक करेन्ट चाहिँ कसरी हिटिङ इफेक्ट लाइटनिङ इफेक्ट म्याग्नेटिक इफेक्ट केमिकल इफेक्टमा काम गर्छ चेन्ज हुन्छ भनेर है अब हिटिङ इफेक्ट चाहिँ इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु हिट एनर्जी इक्जाम्पल चाहिँ डिभाइसहरू इलेक्ट्रिकल एनर्जीलाई हिट एनर्जीमा चेन्ज गर्ने डिभाइसहरू कुन कुन हुन् भन्दा इलेक्ट्रिकल आइरन इलेक्ट्रिक हिटर इलेक्ट्रिक इमर्सन हिटर भनेको पानीमा डुबाएर पानी तताउने रड हुन्छ त्यसलाई इलेक्ट्रिक केटल विभिन्न प्रकारको हामी डिभाइसहरू प्रयोग गर्छौँ जसमा चाहिँ इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु हिट एनर्जी त्यसै गरेर लाइटिङ इफेक्टमा इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु लाइट एनर्जी अब यो कन्भर्ट गर्ने डिभाइसहरू चाहिँ कुन कुन हुन् भने फिलामेन्ट ल्याम्प इलेक्ट्रिक बल्ब साधारण हामीले घरमा प्रयोग गर्ने त्यसपछि फ्लोरिसेन्ट ल्याम्प ट्युब लाइटलाई फ्लोरिसेन्ट ल्याम्प हैन र यो डिभाइसहरूले चाहिँ इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु लाइट एनर्जी भनेर हामीले स्टडी गर्छौँ अर्को चाहिँ म्याग्नेटिक इफेक्टमा जाँदाखेरि चाहिँ इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु म्याग्नेटिक एनर्जी त्यसै गरेर म्याग्नेटिक एनर्जी क्यान बी चेन्जेस इन्टु इलेक्ट्रिकल एनर्जी पनि हो त्यो हामीले म्याग्नेटिक इन्डक्सनमा पढ्छौँ हैन क्लोज रिलेसन बिट्विन इलेक्ट्रिकल एनर्जी एन्ड म्याग्नेटिक एनर्जी भनेर बुझ्यौ ओके अब इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु म्याग्नेटिक एनर्जी इक्जाम्पल इलेक्ट्रोम्याग्नेट जुन चाहिँ इलेक्ट्रोम्याग्नेट चाहिँ इलेक्ट्रिक बेलमा प्रयोग हुन्छ अब अरू सबै इलेक्ट्रिकल डिभाइसेसहरूमा प्रयोग हुन्छ तर हाम्रो कोर्समा भएको चाहिँ के हो सिलेबसमा चाहिँ इलेक्ट्रिक बेल भनेर दिएको छ है ओके अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यही अन्तर्गत इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन टपिकमा चाहिँ हामी डाइनामो जेनेरेटर पढ्छौँ है त्यसपछि ट्रान्सफर्मर एडप्टर इन्भर्टर भन्ने इलेक्ट्रिकल अप्लायन्सेसहरूको छोटो छोटो परिचय हामी पढ्छौँ ओके अब त्यसै गरेर इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु केमिकल एनर्जी अर द केमिकल इफेक्ट इलेक्ट्रोलाइसिस भन्ने टपिकमा हामीले पढेको छौँ क्लास 9मा क्लास 8मा इलेक्ट्रोलाइसिस भनेको चाहिँ यो जस्तै H2SO4 भनेको केमिकल कम्पाउन्ड भयो हैन केमिकल कम्पाउन्डमा सल्युसनमा चाहिँ यसको सल्युसन बनाएर करेन्ट यसमा पास गरायो भने यो कम्पाउन्ड चाहिँ केमा चाहिँ ब्रेक हुन्छ 2H+ हाइड्रोजन आयन र सल्फेट आयन्समा ब्रेक हुन्छ आयोनाइजेसन भन्छ नि यसलाई हैन इलेक्ट्रोलाइसिस सबै प्रोसेसलाई चाहिँ इलेक्ट्रोलाइसिस भन्छ ओके यस्तो भएर केमिकल इफेक्ट देख्न सकिन्छ करेन्टले केमिकल इफेक्ट गरायो हैन यसको युज चाहिँ केमा हुन्छ इलेक्ट्रोप्लेटिङमा हुन्छ इलेक्ट्रोप्लेटिङ भनेर हामीले पढेको छौँ है कप्परको
कभर अर्को मेटलमा लगाउने, गोल्डको कभर अर्को मेटलमा लगाउने, त्यस्तोलाई चाहिँ प्लेट इलेक्ट्रोप्लेटिङ भन्छ, प्लेट लगाउने। ओके, अब हामी केमा आउँछौँ, यो हिटिङ इफेक्टमा अन्तर्गत हामीले के पढ्नुपर्छ त इक्जामको तयारीको लागि भनेर हामी यहाँनिर हेरौँ छोटो है। एकदमै यो धेरै कुरा कम्प्लिकेटेड केही पनि छैन, एकदम साधारण कुराहरू छ। हिटिङ इफेक्ट भनेको इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु हिट एनर्जी भयो हिटिङ इफेक्टमा। वाट इज हिटिङ इफेक्ट? द इफेक्ट अफ द करेन्ट इन विच इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु हिट एनर्जी भनेर लेख्यो भने हुन्छ। इक्जाम्पल इलेक्ट्रिक आइरन, इलेक्ट्रिक हिटरहरू भए यो डिभाइसहरू। अब वाट इज हिटिङ एलिमेन्ट भनेर आउँछ क्वेसन होइन। हिटिङ एलिमेन्ट भनेको कन्डक्टर अथवा कोइल हो जसले चाहिँ करेन्ट फ्लो हुँदाखेरि हिट प्रड्युस गर्छ। और हिटिङ एलिमेन्ट इज अ कन्डक्टर अर कोइल विच चेन्जेस इलेक्ट्रिकल एनर्जी इन्टु हिट एनर्जी। इक्जाम्पल नाइक्रोम। नाइक्रोम चाहिँ एकदमै कमनली प्रयोग हुने हिटिङ एलिमेन्ट हो। र नाइक्रोम के हो भन्दाखेरि इट इज एन एलोय अफ निकल एन्ड क्रोमियम। निकल र क्रोमियमको एलोय हो। अब अर्को क्वेसन के आउँछ भने गिभ रिजन नाइक्रोम इज युज्ड एज हिटिङ एलिमेन्ट भनेर आउँछ। त्यसको चाहिँ यो प्रपर्टी लेख्नुपर्छ। यो क्वेसन है, क्वेसन आउने पोइन्टहरू ठाउँहरू चाहिँ यो हो प्रपर्टिज। अब नाइक्रोम इज युज्ड एज हिटिङ एलिमेन्ट बिकज इट हेज हाई इलेक्ट्रिकल रेजिस्टेन्स। हाई रेजिस्टेन्स भनेको हाई इलेक्ट्रिकल रेजिस्टेन्स, अनि अर्को चाहिँ हाई मेल्टिङ पोइन्ट है। हाई इलेक्ट्रिकल रेजिस्टेन्स र हाई मेल्टिङ पोइन्ट भएको कारणले गर्दा एज हाई एज 1400 डिग्री सेल्सियस 1400 डिग्री सेल्सियससम्म यो के हुन् हिट गराउन सकिन्छ। र हाई मेल्टिङ पोइन्ट र हाई रेजिस्टेन्स भएको कारणले नाइक्रोमलाई चाहिँ हिटिङ एलिमेन्टको रूपमा प्रयोग गरिन्छ भनेर लेख्नुपर्छ है। अब अर्को चाहिँ के हुन्छ भने नाइक्रोम इज युज्ड इन ओपन एयर because it is not affected by open air oxygen. It does not get burned. नाइक्रोम चाहिँ के हुँदैन, बर्निङ हुँदैन, कोरोसिभ इफेक्ट एयरको नाइक्रोममा हुँदैन। त्यो कारणले हामीले चाहिँ नाइक्रोम वायर ओपन एयरमा प्रयोग ओपनली हामीले बाल्छौँ नि त हिटरहरू होइन। त्यो कारणले गर्दाखेरि नाइक्रोम वायर नट इफेक्टेड बाई ओपन एयर र अक्सिजन, मतलब अक्सिडेसन डज नट टेक प्लेस भनेको यो अक्सिडेसन भनेको बर्निङ है। ओके, तर चाहिँ बट नाइक्रोम इज अफेक्टेड बाई वाटर। वाटरमा चाहिँ नाइक्रोम प्रयोग हुँदैन किनभने यसमा कोरोसिभ इफेक्ट हुन्छ, यसले स्पोइल गराउँछ, बिगार्छ। त्यो कारणले गर्दा यदि नाइक्रोम चाहिँ वाटरमा प्रयोग गर्नु पर्यो भने हिटिङ एलिमेन्ट, त्यसमा चाहिँ अरू मेटलको कोटिङ लगाइन्छ, कभर लगाइन्छ, तब वाटरमा प्रयोग गरिन्छ। जस्तो कि जिङ्कको कोटिङ गरिन्छ, त्यसपछि त्यसलाई हिटिङ एलिमेन्टको रूपमा पानीमा प्रयोग गरिन्छ। सो कोटिङ अफ अदर मेटल इज पुट टु प्रिभेन्ट स्पोइलिङ इन वाटर के। र हामीले चाहिँ हिटिङ इफेक्टको विषयमा यति नै पढ्यौँ भने हामीलाई इक्जामको तयारीको लागि चाहिँ हामीलाई एनफ हुन्छ। मेन क्वेसनहरू यहीँबाट आउनेहरू हो है हिटिङ एलिमेन्टको विषयमा, हिटिङ इफेक्टको विषयमा। अब लाइटिङ इफेक्टकोमा जाउँ हामी। लाइटिङ इफेक्टमा फ्लोरिसेन्ट ल्याम्प र फिलामेन्ट ल्याम्प हामी पढ्छौँ है। अब फिलामेन्ट ल्याम्प चाहिँ अर्डिनेरी इलेक्ट्रिक बल्बलाई फिलामेन्ट ल्याम्प भनिन्छ होइन। अब यो चाहिँ फिलामेन्ट ल्याम्पको पहिला चाहिँ हामी कन्स्ट्रक्सनमा जाउँ। फिलामेन्ट ल्याम्प भनेको चाहिँ एकदमै फिलामेन्ट भनेको थिन वायर प्रयोग भएको हुन्छ। त्यो वायरले चाहिँ जल्दाखेरि के गर्छ, हिट हुन्छ, जल्छ, जल्दाखेरि चाहिँ लाइट प्रड्युस गर्छ होइन, लाइट इमिट गर्छ, अनि त्यसलाई चाहिँ के भनिन्छ, लाइटिङ इफेक्ट भनिन्छ। अब कन्स्ट्रक्सन फिलामेन्ट ल्याम्पको चाहिँ बनावट हामी अलिकति हेरौँ, त्यसपछि हामी पोइन्टहरू अरूहरू हामी डिटेल बुझ्न सक्छौँ। अब फिलामेन्ट ल्याम्प चाहिँ यो अर्डिनेरी इलेक्ट्रिक बल्ब। अब यसको कन्स्ट्रक्सन चाहिँ यस्तो हुन्छ। यसमा चाहिँ पहिला बल्ब, ग्लास बल्ब हुन्छ है। यो बल्बभित्र नाइट्रोजन ग्यास भरिएको हुन्छ है। अब यो बल्बलाई चाहिँ फिक्स गराउने एउटा पिनले चाहिँ अब फिक्स गराउने ठाउँ यो हो। टर्मिनल भनेको चाहिँ करेन्ट पास गराउने पोइन्टहरू, टर्मिनल भित्र त करेन्ट फ्लो गराउनु पर्यो नि त, टर्मिनल भयो। त्यसपछि अरू सपोर्टिङ पार्टहरू यहाँ छ, थिक वायर भयो, यो ग्लास स्टेम बाहिरबाट ग्लासले कभर गरेको, त्यसपछि सपोर्टिङ वायरहरू भयो, त्यसपछि फिलामेन्ट अफ टङ्स्टन यो पार्ट
है। यो छ नि यो स्प्रिङ जस्तो पार्ट चाहिँ फिलामेन्ट भयो। यो पार्ट चाहिँ बर्न हुन्छ, एक्सट्रिम हिट हुन्छ। एक्सट्रिम हिट भएपछि यो बर्न हुन्छ। यो बर्न हुँदाखेरि के हुन्छ, लाइट इमिट गर्छ, लाइट के हुन्छ, लाइट चाहिँ प्रड्युस गर्छ है। यो फिलामेन्ट छ नि स्प्रिङ जस्तो पार्ट, यो चाहिँ फिलामेन्ट हो। यो चाहिँ टङ्स्टनले बनेको हुन्छ, टङ्स्टन मेटलले बनेको हुन्छ। यो पार्ट चाहिँ लाइट प्रड्युसिङ पार्ट चाहिँ यो हो क्या, लाइट उत्पादन गर्ने पार्ट चाहिँ यो हो यो बल्बमा है। यो बल्बको कन्स्ट्रक्सनको बेला इक्जाममा चाहिँ यो डायग्राम दिएर लेबलिङ गर्न लगाउँछ। यो नाइट्रोजन ग्यास, विशेष यो नाइट्रोजन ग्यास छ नि, यो नाइट्रोजन ग्यास चाहिँ लेबलिङ गर्न लगाउँछ। फिलामेन्ट ल्याम्प, फिलामेन्ट को पार्ट लेबलिङ गर्नु भनेर भनिन्छ होइन। त्यसरी यो पार्टहरू सोधिन्छ है। ओके, अब के हुन्छ भने यसमा चाहिँ यो चाहिँ कपर वायर भयो, थिक वायर भयो। त्यसपछि यो पार्टमा चाहिँ फिलामेन्ट जोइन भएको हुन्छ, अरू पार्टहरू चाहिँ सपोर्टिङ वायरहरू भयो होइन। अनि त्यो चाहिँ के भयो भने करेन्ट फ्लो गराउनलाई, करेन्ट चाहिँ दुईवटा टर्मिनल देखाएको छ है। एउटा टर्मिनलबाट चाहिँ करेन्ट इन भयो, अनि करेन्ट फ्लो हुन्छ यहाँनिर, अनि करेन्ट यहाँ सबै फ्लो भइसकेपछि ब्याक हुन्छ, ब्याक भएर करेन्ट आउट, एउटाबाट इन अर्कोबाट आउट हुन्छ करेन्ट। त्यो भएर यहाँ चाहिँ सर्किट कम्प्लिट हुन्छ, यो भित्र करेन्ट फ्लो कम्प्लिट हुन्छ नि होइन। सो दिस इज द स्ट्रक्चर अथवा बनावट, फिलामेन्ट ल्याम्पको बनावट हो। अब यति गरिसकेपछि हामीले चाहिँ अब वर्किङ मेथड यही नै हो क्या। यो फिलामेन्ट ल्याम्प चाहिँ 3400 डिग्री सेल्सियससम्म तातिन्छ, तातिनु सक्छ। अनि त्यस्तो एक्सट्रिम हिटमा चाहिँ के हुन्छ, यो हिटमा चाहिँ यसले लाइट प्रड्युस गर्छ। त्यो कारणले फिलामेन्ट ल्याम्पले चाहिँ के गर्छ, लाइट प्रड्युस गर्छ भनेर हामीले पढ्छौँ। ओके, यो डायग्राम अलिकति फ्यामिलियर भइराख्नुपर्छ, कोही बेला लेबलिङहरू आउँछ क्या यहाँबाट है। ओके, लेबल द गिभन पार्ट्स भनेर आउँछ क्या। आइडेन्टिफाई द डिभाइस गिभन इन द क्वेसन भन्छ। क्वेसनमा दिएको डिभाइसको के गर्नुहोस्, नाम लेख्नुहोस्, अनि चाहिँ यसको लेबल गर्नुहोस् भन्छ। अब लाइटनिङ इफेक्टमा हामीले फिलामेन्ट ल्याम्पबाट इक्जामको लागि तयारी गर्नुपर्ने चाहिँ यो कुरा हुन्छ। फिलामेन्ट भनेको भेरी थिन वायर अफ टङ्स्टन। अब फिलामेन्ट भनेको एकदमै केस जत्तिकै पातलो वायर भनेर बुझ्नु पर्यो टङ्स्टनको। र टङ्स्टन फिलामेन्ट किन प्रयोग गरिन्छ भनेर क्वेसन आउँछ, यो क्वेसन आउने ठाउँ हो। टङ्स्टन फिलामेन्ट युज गरिन्छ किनभने यसको चाहिँ यस्तो प्रपर्टी हुन्छ है। यो प्रपर्टीको कारणले टङ्स्टन चाहिँ युज एज फिलामेन्ट इन फिलामेन्ट ल्याम्प भनेर हामीले यो लेख्नुपर्छ। हाई रेजिस्टेन्ट भनेको एकदमै इलेक्ट्रिकल रेजिस्टेन्ट भयो, हाई रेजिस्टेन्ट भयो। त्यसपछि हाई मेल्टिङ पोइन्ट भनेको एकदमै हाई टेम्परेचरसम्म हिट हुनसक्छ भनेको होइन, 3400 डिग्री सेल्सियससम्म। र यो दुईवटा कारणले गर्दाखेरि चाहिँ टङ्स्टन युज एज फिलामेन्ट इन फिलामेन्ट ल्याम्प भनेर आन्सर लेख्नुपर्छ। अब टङ्स्टन बर्न्स, अब अर्को क्वेसन आउने ठाउँ चाहिँ यहाँनिर छ, यहाँबाट क्वेसन बन्छ है। नाइट्रोजन ग्यास चाहिँ फिलामेन्ट ल्याम्पमा किन भरिएको हुन्छ है। नाइट्रोजन ग्यास भरेर टङ्स्टन फिलामेन्ट फिट गरिन्छ, त्यस कारण चाहिँ के हो भनेर क्वेसन आउँछ। टङ्स्टन बर्न्स अथवा अक्सिडेसन हुन्छ इन प्रेजेन्स अफ एयर। ओपन एयरमा हामीले प्रयोग गर्यो भने चाहिँ त्यसमा बर्निङ हुन्छ, अक्सिडेसन हुन्छ। सो नाइट्रोजन ग्यास अथवा आर्गन ग्यास कुनै एउटा इनर्ट ग्यास चाहिँ भरिन्छ, सो द्याट त्यो फिलामेन्ट चाहिँ के हुँदैन, बर्न हुँदैन, अक्सिडेसन हुँदैन, टु प्रिभेन्ट द अक्सिडेसन। ओके, नाइट्रोजन ग्यास अथवा आर्गन ग्यास फिलामेन्ट ल्याम्पमा फिल भएको कारण चाहिँ टङ्स्टन फिलामेन्टलाई चाहिँ टु प्रिभेन्ट इट फ्रम बर्निङ होइन, जल्नबाट उसलाई बचाउनलाई चाहिँ यो नाइट्रोजन ग्यास भरिएको हुन्छ। नाइट्रोजन ग्यास भनेको अब यो चाहिँ नट रियाक्टिभ ग्यास हो नि त, होइन, त्यो भएर है बर्निङ डज नट टेक प्लेस इन प्रेजेन्स अफ नाइट्रोजन, राइट। योबाट क्वेसन बन्छ है। अर्को चाहिँ टङ्स्टन इज युज एज फिलामेन्ट टु इन्क्रिज रेजिस्टेन्स। अब टङ्स्टनको चाहिँ एकदमै पातलो वायर बनाएर प्रयोग गरिन्छ, किनभने जति पातलो वायर हो त्यति नै रेजिस्टेन्स के हुन्छ, धेरै हुन्छ। युज्ड एज थिन फिलामेन्ट टु इन्क्रिज द रेजिस्टेन्स, इलेक्ट्रिकल रेजिस्टेन्स भनेको। ओके, र फिलामेन्ट ल्याम्पबाट हामीले यति चाहिँ पढ्यौँ भने हामीलाई एक्जामिनेसनको तयारीको लागि यसले पुग्छ है। ओके, यति नै हो क्वेसन आउने ठाउँहरू। अब
अब चाहिँ फ्लोरेसेन्ट ल्याम्पमा जाउँ है। फ्लोरेसेन्ट ल्याम्पको पनि अब लाइटिङ डिभाइस भयो, यसको पनि कन्स्ट्रक्सन अलिकति बनावट हामीले हेरेपछि यसमा हामीले अलिकति के हुन्छ कुरा हामीले बुझ्छौँ है। यसको हामीले स्ट्रक्चर यसरी हेर्नुपर्छ। अब यो डिस्चार्ज ट्युब भयो मेन पार्ट, त्यसपछि करेन्ट यसले सर्किट चाहिँ यसरी कम्प्लिट भएको हुन्छ राइट। अब हेर्नु है, सबभन्दा पहिला चाहिँ फ्लोरेसेन्ट ल्याम्प चाहिँ एउटा के हो डिस्चार्ज ट्युबले बनेको हुन्छ। डिस्चार्ज ट्युब भयो सपोजिङ यो होइन, ट्युब त हुन्छ यो के हुन्छ ट्युबलाइट भन्छौँ नि हामी। सपोजिङ यो चाहिँ अब डिस्चार्ज ट्युब भयो होइन। अब यो डिस्चार्ज ट्युबमा चाहिँ इलेक्ट्रोड हुन्छ, दुईटा पोइन्ट हुन्छ। यो पोइन्टहरू चाहिँ के हो र करेन्ट सप्लाई गर्ने पोइन्टहरू भयो, इलेक्ट्रोड भनिन्छ है यसलाई चाहिँ। यो इलेक्ट्रोड भयो होइन, दुईटै यतापट्टि दुईटा यतापट्टि दुईटा, इन आउट भयो होइन। अब चाहिँ हामी करेन्ट यो के गरौँ यो चाहिँ सर्किट कम्प्लिट गरौँ। सर्किट कम्प्लिट गर्दाखेरि चाहिँ सपोजिङ यो यस्तो आयो रे यस्तो आयो रे, त्यसपछि यो चाहिँ के भयो अरे एसी सोर्स यहाँबाट हामी दिन्छौँ। अनि त्यसपछि यता गरेर हामी यो एउटा चोक भन्ने डिभाइस पार्ट यहाँनिर जोइन भएको हुन्छ। त्यसपछि यो भयो, त्यसपछि यहाँ आएर यो जोइन भयो है यो इलेक्ट्रोडमा। त्यसपछि यहाँ सर्किट कम्प्लिट भयो, त्यसपछि यहाँ कन्टिन्यू भयो, त्यसपछि यतापट्टि आयो कन्टिन्यू सर्किट यो के हुन्छ कम्प्लिट गराइएको यो है। यहाँनिर स्टार्टर हुन्छ, त्यसपछि कन्डक्टर यहाँनिर आएर यो पोइन्टमा आएर यहाँनिर जोइन हुन्छ, त्यसपछि यो सर्किट कम्प्लिट हुन्छ ओके। अब यो चाहिँ के भयो भने फ्लोरेसेन्ट ल्याम्प, यो चाहिँ डिस्चार्ज ट्युब भयो। अब यो डिस्चार्ज ट्युबभित्र चाहिँ मर्करी भेपर फिल भएको हुन्छ। अब यो लेभलिङ गरिहालौँ है। यो चाहिँ स्टार्टर भयो, यो चाहिँ चोक भयो राइट है। दुईटा पोइन्टमा एउटामा चाहिँ चोक अर्कोमा स्टार्टर हुन्छ, इलेक्ट्रोड यहाँ भयो। अब यो चाहिँ डिस्चार्ज ट्युब भयो। यो डिस्चार्ज ट्युबभित्र चाहिँ के भरिएको हुन्छ एजी मर्करी भेपोर चाहिँ फिल गरिएको भरिएको हुन्छ, फिल गरिएको हुन्छ। यो एसी सोर्स भयो भनेको करेन्ट आउने ठाउँ राइट, करेन्ट अब पास हुने पोइन्ट है ओके। अब हामीले सर्किट कम्प्लिट गऱ्यौँ। सर यहाँ एसी सोर्सबाट यहाँनिर आयो चोकमा आयो, त्यसपछि यहाँबाट यो फ्लो भयो, यहाँबाट यो आयो, यहाँबाट यो डिस्चार्ज ट्युबभित्र गयो, यसरी कन्टिन्यू भयो, फेरि आउट भयो, यहाँबाट फ्लो भयो, यहाँ बिचमा अन द वेमा स्टार्टर जोइन भयो, त्यसपछि यो पाथ यहाँनिर आएर यो कन्टिन्यू यो भित्र डिस्चार्ज ट्युबमा फेरि इन भयो, फेरि कन्टिन्यू भयो, आउट भयो, त्यो भएर सर्किट कम्प्लिट भयो राइट। अब यहाँनिर क्लोज सर्किट हामीले देख्दैछौँ। क्लोज सर्किटमा बिचमा चाहिँ डिस्चार्ज ट्युब फिट गरिएको छ। अब डिस्चार्ज ट्युबबाट चाहिँ यो चाहिँ के हुन्छ, यो चाहिँ फ्लोरेसेन्ट ल्याम्प हो, योबाट चाहिँ लाइट प्रड्युस हुन्छ ओके, बिकज दिस इज लाइटिङ इफेक्ट है। अब हेर्नु यसमा चाहिँ नि यो डिस्चार्ज ट्युबमा चाहिँ मर्करी भेपोर फिल भएको हुन्छ है, मर्करी भेपोर फिल भएको हुन्छ। अनि डिस्चार्ज ट्युबको यो इन्नर सर्फेसभित्र भित्री सर्फेसमा चाहिँ फ्लोरेसेन्ट पाउडरको कोटिङ हुन्छ, इन्नर कोटिङ है अन ट्युब। भित्रपट्टिबाट सेतो कलरको देखिन्छ नि व्हाइट कलरको, त्यो चाहिँ फ्लोरेसेन्ट पाउडर भयो, यो याद गर्नुपर्छ है। अब त्यसपछि के हुन्छ भने यो फ्लोरेसेन्ट पाउडरको फङ्सन चाहिँ टु एब्जर्ब युभी रेज एन्ड टु कन्भर्ट भिजिबल लाइट। अब यसको फङ्सन हेर्दै जाउँ है। यो डिस्चार्ज ट्युबमा चाहिँ के हुन्छ भने अब करेन्ट फ्लो गराइन्छ। करेन्ट फ्लो गरेपछि के हुन्छ भने यो जुन चाहिँ मर्करी भेपोर छ, मर्करी भेपोर आयोनाइज हुन्छ भनेको मर्करी भेपोर चाहिँ केमा ब्रेकअप हुन्छ भने करेन्ट फ्लो हुन थालेपछि, करेन्ट यहाँनिर स्टार्ट भएपछि चाहिँ मर्करी चेन्जेस इन्टु मर्करी आयन्स, यसरी है करेन्टले मर्करीलाई ब्रेक गरेर आयोनाइज गरेर मर्करी आयन र यो के हुन्छ यो इलेक्ट्रोनहरुमा यो के हुन्छ यो ब्रेक हुन्छ। मर्करी एटम ब्रेक्स अप इन्टु मर्करी आयन एन्ड फ्री इलेक्ट्रोन्स ओके। अब फ्री इलेक्ट्रोन्स को यहाँनिर फ्लो हुन्छ यो डिस्चार्ज ट्युब भरि, जसले गर्दाखेरि करेन्ट फ्लो कन्टिन्यू हुन्छ। इलेक्ट्रोन फ्लो भइरहेको छ, त्यो कारणले गर्दा करेन्ट यहाँनिर फ्लो भइबस्छ, करेन्ट पास भइबस्छ फ्रम दिस एन्ड टु दिस एन्ड, दिस एन्ड टु दिस एन्ड राइट, त्यो भयो।
अब यो करेन्ट फ्लो भइराखेको बेलामा के हुन्छ भनेदेखिलाई यो मर्करी आयन छ नि एजी आयन हैन, यो मर्करी आयन चाहिँ मर्करी एटमसँग कोलाइड हुन्छ है। मर्करी आयन चाहिँ मर्करी एटमसँग, अब यो पार्टिकल यो भित्र फुल अफ पार्टिकल भयो हैन, मर्करी पार्टिकल र मर्करी आयन पार्टिकल। ओके, मर्करी एटम र मर्करी आयन पार्टिकलहरू छन् यहाँनिर थुप्रै है। अब यो मर्करी आयन र मर्करी एटम पार्टिकलहरू चाहिँ एकाअर्कामा कोलाइड हुन्छन्, स्ट्राइक हिट इच अदर हैन। त्यो हिट हुँदाखेरि चाहिँ के हुन्छ, युभी रे प्रड्युस हुन्छ। के हुन्छ, युभी रे प्रड्युस हुन्छ। अनि त्यो युभी रे प्रड्युस हुँदाखेरि चाहिँ के हुन्छ भने युभी रेज चाहिँ फ्लोरिसेन्ट पाउडरले एब्जर्ब गर्छ। त्यो युभी रेज त अब हामीलाई यहाँ इमिट भयो भने त हामीलाई हानिकारक हुन्छ हैन। अब फ्लोरिसेन्ट पाउडरले चाहिँ युभी रेज एब्जर्ब गर्छ। अनि एब्जर्ब गरेपछि युभी रेजलाई चाहिँ केमा कन्भर्ट गर्छ, भिजिबल लाइटमा कन्भर्ट गर्छ। अनि त्यो भिजिबल लाइट चाहिँ हामीले यो डिस्चार्ज ट्युबबाट यसरी इमिट हुन्छ भनेको यो प्रड्युस हुन्छ है। अनि के हुन्छ, हामीले चाहिँ व्हाइट लाइट अथवा भिजिबल लाइट हामी देख्न सक्छौं। र फ्लोरिसेन्ट पाउडरको फंक्सन एकदमै इम्पोर्टेन्ट छ यो, इट एब्जर्ब्स युभी रेज एन्ड इट कन्भर्ट्स इट इन्टु भिजिबल लाइट, राइट। त्यो चाहिँ युभी रे कसरी प्रड्युस हुन्छ भने मर्करी एटम्स चाहिँ स्ट्राइक कोलाइड विथ मर्करी आयन्स, त्यति बेला चाहिँ युभी रेज प्रड्युस हुन्छ भनेर लेख्नुपर्छ। ओके, अब फंक्सन अफ मर्करी भेपोर इन द डिस्चार्ज ट्युब भनेर अब हामीले बुझ्यौं। मर्करी भेपोरको काम चाहिँ के रहेछ, फंक्सन चाहिँ के रहेछ भन्दा टु प्रड्युस युभी रेज बाई कोलाइडिङ मर्करी एटम्स विथ मर्करी आयन्स, कोलाइडिङ हिटिङ है। अनि अर्को चाहिँ टु कज फ्लो अफ इलेक्ट्रिक चार्ज फ्रम वान एन्ड अफ द डिस्चार्ज ट्युब टु द अनदर एन्ड। अब अर्को काम चाहिँ के पनि भयो भने फ्री इलेक्ट्रोनहरू पनि छ नि त यहाँनिर हैन। फ्री इलेक्ट्रोनहरू प्रेजेन्ट भएको कारणले यो चार्ज फ्लो चाहिँ त्यहाँनिर ट्युबमा चार्जको फ्लो भइरहेको छ भनेको। ओके, फ्लो अफ चार्ज कन्टिन्युज भनेको, राइट। ओके, अब यहाँ चाहिँ स्टार्टर र चोक पनि प्रयोग गरिएको छ। स्टार्टरको काम चाहिँ हाई पिडी टु स्टार्ट द फ्लो अफ करेन्ट। अब सुरुमा बिगिनिङमा चाहिँ हाई पोटेन्शियल डिफरेन्स क्रिएट गरेर फ्लो अफ करेन्ट स्टार्ट गर्ने काम चाहिँ स्टार्टरको हो, बिगिनिङमा सुरु गर्ने। त्यसपछि त्यो फ्लो अफ करेन्टलाई मेन्टेन गरिराख्नलाई चाहिँ चोकले काम गर्छ फेरि यो हैन। मेन्टेन हाई पिडी टु किप द फ्लो अफ इलेक्ट्रोन भनेर चोकको काम चाहिँ त्यो हुन्छ, राइट। ओके, सो दिस इज द वर्किङ अफ फ्लोरिसेन्ट ल्याम्प। अब मेनली फंक्सन अफ मर्करी भेपोर सोध्छ, अनि फंक्सन अफ के सोध्छ यो फ्लोरिसेन्ट पाउडर सोध्छ हैन। अनि यो भिजिबल लाइट कसरी प्रड्युस हुन्छ भनेर चाहिँ यो क्वेसन बन्ने पोइन्टहरु चाहिँ योहरू हो है, राइट। ओके, फ्लोरिसेन्ट ल्याम्प इज फिल्ड विथ मर्करी भेपोर। वाट इज फिल्ड इनसाइड द फ्लोरिसेन्ट ल्याम्प भनेर त्यो पनि सोध्छ। अनि फंक्सन अफ मर्करी भेपोर यस्तो हुन्छ। सो हामीले फ्लोरिसेन्ट ल्याम्पको विषयमा यति पढ्यौं भने हामीलाई चाहिँ के हुन्छ, एक्जाम प्रिपरेसनको लागि एनफ हुन्छ। अब लास्टमा हामी के गरौँ भने यो टपिकको डिफरेन्सेस बिट्विन फिलामेन्ट ल्याम्प एन्ड फ्लोरिसेन्ट ल्याम्प क्विकली। फिलामेन्ट ल्याम्पमा चाहिँ नट इफिसियन्ट, यो यस्तो इफिसियन्ट होइन, only 10% of electrical energy changes into light energy, remaining 90% चाहिँ heat हुन्छ, 90% चाहिँ heatमा waste हुन्छ। अब फ्लोरिसेन्ट ल्याम्पमा चाहिँ 30% electrical energy changes into light energy, remaining 70% चाहिँ heatमा waste हुन्छ है। भनेपछि फ्लोरिसेन्ट ल्याम्प इज मोर इफिसियन्ट देन फिलामेन्ट ल्याम्प। यो क्वेसन आउन सक्छ एक्जाममा है। वाइ इज फ्लोरिसेन्ट ल्याम्प मोर इफिसियन्ट देन फिलामेन्ट ल्याम्प भनेर क्वेसन आउन सक्छ। यो याद गरिराख्नुपर्छ। यो कम्प्लिट सेन्टेन्समा लेख्ने तपाईहरुले प्रयास गर्नुहोस्। अब फिलामेन्ट ल्याम्प चाहिँ फिल्ड विथ नाइट्रोजन र आर्गन, अनि फ्लोरिसेन्ट ल्याम्प चाहिँ फिल्ड विथ मर्करी भेपोर। अनि फिलामेन्ट ल्याम्प चाहिँ वर्क्स फर अबाउट 1000 आवर्स, उसको चाहिँ वर्किङ पिरियड छोटो हुन्छ हैन, खपत कम हुन्छ। अनि फ्लोरिसेन्ट ल्याम्पको चाहिँ वर्क्स फर अबाउट 3000 आवर्स। अबाउट लेख्नुहोस् किनभने यो एक्ज्याक्ट नम्बर हुँदैन, अलिकति थोरै कम अथवा बढी हुन सक्छ। अबाउट 3000 आवर्स फ्लोरिसेन्ट ल्याम्पले काम गर्छ। फ्लोरिसेन्ट ल्याम्प चाहिँ के भयो, लङ्गर आवर काम गर्ने भयो। अनि फिलामेन्ट ल्याम्प चाहिँ चिप नै हुन्छ त्यो इन्स्टल गर्नलाई, जडान गर्नलाई हैन। फ्लोरिसेन्ट ल्याम्प चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ
जडान गर्नलाई. सो दिज आर द डिफरेन्सेस. ओके, सो फ्लोरेसेन्ट ल्याम्प चाहिँ फिलामेन्ट ल्याम्प भन्दा किन इफिसियन्ट हो भन्ने क्वेसन पनि आउन सक्छ, डिफरेन्सेस पनि यसरी आउन सक्छ. विथ दिस वी कम्प्लिट द डिस्कसन.